अहिले चाहिँ म भेटामोडबाट निक्लिँदैछु। अहिले भरे फेरि बर्थडेमा जानु छ। तरिका यहाँ त माछा पाल्ने ठाउँ हो कि के हो। बाइक कुदाउँदा अडियोको लागि पनि मैले एक्सटर्नल माइक मगाएको छु। र अनि अहिले चाहिँ म भेटामोडबाट निक्लिँदैछु। अटो छ नि, अटो त एकदम डर लाग्छ क्या मलाई, साँच्चै भनेको। ठाउँसँग हेर्नु छैन, पुच्का घुमाइदिइरहेको छन् होइन, त्यही भएर चाहिँ अलिकति रिस हुन्छ। र पनि रिसाएर के गर्नु, कोही बेला आफूसँग साधन नभएको बेला त्यही अटो पनि चाहिने गर्छ हामीले। बाटो काट्नको लागि जेब्रा क्रसिङ राखेको छ, त्यहीँ त्यहीँबाट बाटो काटिदिन्छ। अहिले भरे फेरि बर्थडेमा जानु छ यार, पैसा निकाल्नु छ यार गाइस। अब के गर्नु, माउन्ट किनेर 1200 चुना लगाइहाल्यो। Guys, I wanna remind you, कसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, नोटिफिकेसन पनि अन गर्नु, अलमा क्लिक गरिदिनु। त्यसैगरी त्यसपछि सधैँ मैले भिडियो अपलोड गर्दाखेरि तपाईँहरूले पाइराख्नुहुन्छ नोटिफिकेसन, सो द्याट यु क्यान वाच माई भिडियो एज सुन एज आई अपलोड। ओ माई गॉड, एटिएममा जानु थियो, पैसा निकाल्नु थियो, कति छ यार। एउटा कुरा भनौँ, यो आवाज हो नि त सबैभन्दा मजा आउने भनेको। पहिलो भनेको पेट्रोल फुल छ भने गाडीमा, दोस्रो भनेको एटिएमले पैसा खेरेर पारेको। काम भयो, पैसा निकाले। अब घरतिर लागेको 6 बजीको निम्तो छ, कति बेला जाने हो पनि। तरिका यहाँ त माछा पाल्ने ठाउँ हो कि के हो, पुरै जमेको छ त हेर। गफ गर्दा गर्दै आइपुग्यो भाइजन, एकपट्टिको लाइट बालेर अर्कातिर जानुहुन्छ। हेलो गाइस, अहिले चाहिँ म घर आइपुगेँ। अब प्लान गर्दैछु जानको लागि। अब खानासाना खान्छु, अनि खानासाना खाइसकेपछि म निक्लिन्छु। लाग्यो अँध्यारो भयो, भ्लग पनि आजको हाल्छु कि हाल्दिनँ, हाल्यो भने हालिहालेँ। साँझ परेपछि नि लैलै तिम्रै याद आउँछ धेरै भने जस्तो बाइक कुदाउँदा चाहिँ साँझ परेपछि नि लैलै घुसना आउँछ नि यति धेरै। गाह्रो छ हो, भ्लगिङ गर्न पनि गाह्रो छ। तर भ्लगर्स त्यो मात्रै सफल हुन्छ है जो पैसा कमाउन, फेम कमाउन भन्दा पनि नि आफ्नो पेसनको लागि अगाडि आउँछ क्या। जस अब हामी कता हिँड्दैछौँ, के गर्दैछौँ त्यही रिकर्ड गरिदिने हो होइन, अनि एडिट गर्ने अलिकति समय दिनै पर्ने हुन्छ। तरिका कुकुरले झन्नै, अनि त्यसपछि अपलोड गरिदिने मात्रै हो क्या हाम्रो काम भनेको। बाँकी अब सब तपाईँहरूको काम हो। तपाईँहरूले अब माया गरिदिनुहुन्छ, लभ गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ। हाम्रो काम राइड गर्ने, राइड गरेको बेला सुट गर्ने, अनि एडिट गरेर अपलोड गरिदिने। एउटा न्युज, म चाहिँ गोप्रो लिएर आँट्दैछु, भोलि अर्डर भयो भने पर्सि आइपुग्छ। भिडियोको क्वालिटी एकदम जबरजस्त हुन्छ नै। लाइक गरिराख्नु, सब्सक्राइब गरिराख्नु च्यानललाई। अडियोको लागि पनि मैले एक्सटर्नल माइक मगाएको छु, गोप्रो साथसाथै मिडिया मोड पनि आउँछ। बेट्टा मोड 2 किलोमिटर लाइट, राति गाडी कुदाउन पनि छट्टै मजा हुन्छ क्या, डिस्टर्बेन्स धेरै कम्ती हुन्छ। यो भनेको हामी बेट्टा मोड एन्ट्री चेक गर्छ। वेलकम टु बेट्टा मोड। अब म कस्तो सुन्छ नि यार अहिले, राति भएर होला सायद। यो स्यामसङ ग्यालेक्सी लेखेको हाम्रो हनुमान कम्प्लेक्स। मुक्ति चोकबाट होइन, बेलुका त क्या मजा हुने रहेछ यार बेट्टाबाट एरियामा।
आजको कामलाई यहाँ सिद्ध्याएँ होइन। अहिले रातिको 10 बज्न लाग्यो अनि अब चाहिँ आजलाई बाई बाई गरेर निक्लेको। यो सँगसँगै आजको भ्लगलाई पनि म यहीँ एन्ड गर्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। नोटिफिकेसन पनि अन गर्नुहोस्। हाम्रो मोबाइल घन्टीलाई ड्याङ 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 हिँडाइदिनु पनि पर्छ होइन।